नमस्कार साथीहरु, तपाईहरु मध्ये धेरैजसोले मेरो शेयरको युज गरेर आईपीओहरु भइराख्नु भएको हुन्छ वा सेकेन्डरी मार्केटबाट शेयर चाहिँ खरिद बिक्री चाहिँ गरिराख्नु भएको हुन्छ र यस्तो अवस्थामा तपाईले मेरो शेयरकै पासपोर्ट लगइन पासपोर्ट हुन्छ त्यो नै तपाईहरुले बिर्सिनु भयो भने कसरी चाहिँ त्यसलाई रिसेट गर्ने त तपाईले अब आईपीओ त खुलेको छ आईपीओ भर्नु पर्ने छ तर तपाईको पासपोर्ट मिलिरहेको छैन पासपोर्ट चाहिँ तपाईले बिर्सिनु भयो अब त्यसलाई चाहिँ कसरी हामी रिसेट गर्न सकिन्छ त्यही पनि अनलाइनको माध्यमबाट घरमै बसेर त्यो चाहिँ तपाईहरुलाई सिकाउन लागिरहेको छु तपाईहरुले पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला आगामी दिनहरुमा मैले एकदमै उपयोगी भिडियोहरु चाहिँ यस च्यानलमा लिएर आउने छु भन्दै अब चाहिँ ढिला नगरिकन तपाईहरुलाई कसरी हामीले मेरो शेयरको पासपोर्टलाई चाहिँ रिसेट गर्न सक्छौं त्यो पनि अनलाइनको माध्यमबाट त्यो चाहिँ तपाईहरुलाई सिकाउन लागिरहेको छु त्यसको लागि म तपाईहरुलाई कम्प्युटरको स्क्रिन चाहिँ शेयर गर्छु र यहाँ तपाईले कम्प्युटरको स्क्रिन शेयर गरिरहेको छु र सुरुमा तपाई चाहिँ मेरो शेयरमा जानुहोस् जस्तै मेरो शेयर हान्नुहोस् खुलिसकेपछि चाहिँ यहाँ चाहिँ तपाईले आफ्नो डीपी हान्नुहोस् तपाई कुन छ त्यो अनि यहाँ डीपी हान्नुहोस् यहाँ युजर नेम र यहाँ पासवर्ड जस्तै मैले यहाँ भन्छु जस्तै हाने र मैले युजर नेम पनि हाने र पासपोर्ट पनि हाने तर मेरो चाहिँ इनभ्यालिड पासपोर्ट योर एटीएम लेफ्ट चाहिँ 74 भनेर चाहिँ भनिराखेको छ र यो चाहिँ धेरै भयो भने हाम्रो यो ब्लक पनि गरिदिन्छ र यस्तो अवस्थामा अब हामीले यसलाई चाहिँ कसरी चाहिँ रिसेट गर्ने त्यो चाहिँ तपाईलाई सिकाउन लाग्छ र त्यसको लागि तपाईले आफ्नो युजर नेम हान्नुहोस् पासपोर्ट जुन हान्नु भएको छ त्यो चाहिँ ठीक नभए तापनि त्यो हानिसकेपछि यहाँ चाहिँ फर्गेट योर पासपोर्टमा चाहिँ जान्नुहोस् र फर्गेट योर पासपोर्टमा गइसकेपछि यहाँ चाहिँ तपाईको जुन बैंकको रहेको छ जुन तपाईको डीपी रहेको छ त्यो चाहिँ बैंक चुज गर्नुहोस् जस्तै यहाँ चाहिँ म मुक्तिनाथ बैंक रहेको छ तपाईको युजर नेम चाहिँ के हो जुन युजर नेम रहेको छ त्यो युजर नेम चाहिँ हान्नु होला र तपाईले जस्तै शेयर जुन यो खोल्दाखेरि चाहिँ तपाईले कुन इमेल हाल्नु भएको थियो त्यो इमेल चाहिँ यहाँ हान्नुहोस् जस्तै मैले चाहिँ यहाँ इमेल हान्न लागिरहेको छु र त्यो हानिसकेपछि अब डेट अफ बर्थ चाहिँ तपाईले यहाँ चाहिँ एडी मा हान्नु पर्ने हुन्छ सुरुमा चाहिँ मन्थ अनि डे अनि इयर हान्नुहोस् र यहाँ चाहिँ मैले मन्थ हान्न लागिरहेको छु यसरी घटाउनुहोस् र यति हानिसकेपछि अब यहाँ चाहिँ तपाईको सेन्ड भन्ने अप्सन रहेको हुन्छ त्यो सेन्ड भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस् त्यो सेन्ड भइसकेपछि यहाँ चाहिँ गइसकेको छ मैले यो भन्दा पहिला चाहिँ तपाईको चाहिँ यहाँ चाहिँ मैले सेन्ड गरिसकेको थिएँ तपाईलाई देखाउनु भन्दा अगाडि यहाँ चाहिँ तपाईको सेन्ड इमेल भन्छ र तपाईले यहाँ आफ्नो इमेलमा चाहिँ खोल्नुहोस् र जस्तै हामी यहाँ जीमेलमा जाउँ र जीमेलमा गइसकेपछि यहाँ चाहिँ तपाईको जुन हामीले यताबाट चाहिँ फर्गेट गरेको थियो त्यो पासपोर्ट चाहिँ यहाँ सेन्ड गरेको चाहिँ यहाँ आउँछ र यहाँ चाहिँ तपाईले आफ्नो चाहिँ यो आईडी यो अनि लगइन चाहिँ यो हानेर अनि पासपोर्ट चाहिँ यो हान्नु पर्ने हुन्छ र जस्तै यो पासपोर्ट जुन रहेको छ यसलाई चाहिँ म पहिला कपी गर्छु र कपी गरिसकेपछि अब फेरि जान्छु र फेरि गएर चाहिँ अब नभए चाहिँ यहाँनिर चाहिँ यो मेरो शेयर cds.j मा जानुस् भनेको छ यहाँ चाहिँ तपाईले आफ्नो यो डीपी हान्नुहोस् अनि यो रहेको छ र जुन युजर नेम भनिरहेको छ यो युजर नेम पनि मैले त्यही हानिसकेपछि अब पासपोर्ट चाहिँ यसलाई क्लिक गरेर जुन त्यहाँ मैले कपी गरेको थिएँ त्यसलाई यहाँ मैले पेस्ट गर्छु अनि लगइन गर्छु लगइन गरिसकेपछि यहाँ चाहिँ यस्तो आउँछ र यहाँ भनेको ओल्ड पासपोर्ट चाहिँ तपाईले यहाँ हान्ने र न्यू पासपोर्ट अनि त्यसपछि कन्फर्म न्यू पासपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ जस्तै ओल्ड पासपोर्ट भनेको जुन तपाईको यो इमेलमा आएको पासपोर्ट हुन्छ यो इमेलको पासपोर्ट चाहिँ तपाईको ओल्ड पासपोर्ट भयो जस्तै ओल्ड पासपोर्टमा त्यहीलाई नै तपाईले पेस्ट गरिदिनुस् अब न्यू पासपोर्टमा तपाईले चाहिँ यहाँ हान्नु पर्ने जस्तै न्यू पासपोर्टको लागि चाहिँ एटलिस्ट 3 नम्बर चाहिँ हुनु पर्दछ अफ लोअर लेटर इन पासपोर्ट अनि म्याक्सिमममा चाहिँ 15 लेन्थ चाहिँ अनि त्यसपछि मिनिमम चाहिँ 4 हुनु पर्दछ अनि पासपोर्ट मस्ट बी चेन्ज अन एभ्री 360 डेज भनेको छ यानी कि 360 दिनमा चाहिँ हामीले पासपोर्ट चेन्ज गर्नुपर्छ भनेको छ अब चाहिँ तपाईले यहाँ हान्नुहोस् मैले चाहिँ हान्न लागिरहेको छु अब मैले यो हानिसकेपछि यहाँ चाहिँ तपाईले चेन्ज पासपोर्टमा चाहिँ क्लिक गर्नु होला र चेन्ज पासपोर्ट भएपछि यहाँ मेरो पासपोर्ट हैज बीन चेन्ज सक्सेसफुली भनेको छ यहाँ अपडेट पासपोर्टमा गर्नुहोस् र फेरि यहाँ मैले फेरि ओपन गर्छु
ओपन गरेँ र यो हानिसकेपछि जुन मेरो पासपोर्ट चाहिँ अटोमेटिक आएको छ अनि यसलाई म लगइन गर्छु। लगइन गरिसकेपछि मेरो अहिले चाहिँ खुलिसकेको छ र मैले तपाईँकै अगाडि चाहिँ मैले आइपिओ पनि भरेर चाहिँ देखाउँ। जस्तै यहाँ माई आस्मामा जानुहोस् र अहिले चाहिँ विन्ध्यवासिनी हाइड्रो पावरको चाहिँ आइपिओ खुलेको छ। यहाँ चाहिँ तपाईँले अप्लाई गर्नुहोस् अनि अप्लाई गरिसकेपछि यहाँ चाहिँ तपाईँको भनेको छ जस्तै आज मात्र लास्ट डेट रहेछ र तपाईँको नम्बर अफ सेयर इस्यु चाहिँ 1 लाख लगभग कति भनेपछि 13,65,000 रहेको छ र यति भइसकेपछि अब चाहिँ यहाँ तपाईँको जुन ब्याङ्क रहेको त्यो चाहिँ चुज गर्नुहोस् अनि मैले 10 किता मात्र हाल्छु र यहाँ सिआरएन नम्बर चाहिँ तपाईँको कुन रहेको छ त्यो सिआर नम्बर हाल्नु होला। यो मेरो सिआर नम्बर हो अनि यहाँ टिक गरेर यहाँ चाहिँ प्रोसेसमा क्लिक गर्नु होला र यहाँ चाहिँ 50 मा हानेर चाहिँ अनि अप्लाई गर्नुहोस्। यहाँ चाहिँ मेरो सेयर हेज बिन अप्लाई सक्सेसफुल्ली भनेर यहाँ चाहिँ आएको छ र तपाईँले यहाँ नभए ओल्ड जस्तै अप्लाई रिपोर्टमा हेर्नुहोस् अहिले भर्खरै चाहिँ मैले सेयर अप्लाई गरिसकेको छु। यसरी चाहिँ तपाईँले आफ्नो जुन मेरो सेयरको जुन तपाईँको पासपोर्ट तपाईँले बिर्सिनु भएको थियो त्यो पासपोर्टलाई चाहिँ सजिलैसँग चाहिँ रिसेट गर्न सक्नुहुनेछ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो र आगामी दिनहरूमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बासाथ आजलाई बिदा चाहन्छु। होस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।